नेकपा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलनको थप कार्यक्रम घोषणा गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पार्टीको केन्द्रीय संघर्ष समितिले पत्रकार सम्मेलन गरी पार्टीको थप आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। तेस्रो चरणको आन्दोलन अन्तर्गत देशभर विभिन्न विरोध सभा र प्रदर्शनका कार्यक्रम सार्वजनिक गरिएका छन्। माघ 15 गते बुटोल, माघ 16 गते विराटनगर र माघ 17 गते धनगढीमा वृहत जनसभा तथा माघ 28 गते काठमाडौँमा विरोध प्रदर्शन तथा सभाको कार्यक्रम गरिएको दाहाल नेपाल समूहले सार्वजनिक गरेको हो। अध्यक्ष लगायतका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने कार्यक्रम यी तिनवटा, अनि त्यसपछि प्रदेशका राजधानीहरूमा विशिष्ट प्रकारका ठोस कार्यक्रमहरूबाट है निरन्तरता दिनेछ। प्रदेश कमिटीले आफ्नो विशिष्टमा मूर्त गरेर कार्यक्रमहरू बनाउनु हुनेछ। प्रदेशका राजधानीमा विशिष्ट प्रकारका ठोस कार्यक्रमको निरन्तरता दिने, समाजका विभिन्न तह र तबकाका व्यक्तिहरूसँग अन्तर्क्रिया आयोजना गरिने भएको छ। माघ 22 गते काठमाडौँमा युवा र्याली, माघ 26 गते देशव्यापी मसाल जुलुस तथा माघ 28 गते काठमाडौँमा वृहत विरोध प्रदर्शन तथा सभा हुने भएको छ। त्यस्तै 13 गते सिट्ठी जुलुस, माघ 14 गतेदेखि 21 गतेसम्म माइतीघर मण्डलामा संविधान सभाका सदस्य, राष्ट्रिय सभा सदस्य र विघटित प्रतिनिधि सभाका सांसद र प्रदेश सभाका सदस्यहरू सहितको दैनिक धरना कार्यक्रम हुने भएको छ। त्यसै गरी माघ 16 गते शहीद दिवसको अवसरमा जुलुससहित शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रम राखिएको छ भने देशभर विभिन्न विरोध सभा र आन्दोलनको घोषणा गरिएको छ। पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि दाहाल नेपाल समूह निरन्तर आन्दोलनमा छ।